नमस्कार, प्राइम 24 मिडियामा यहाँलाई स्वागत छ। म रमेश बराल। सुरुमा मुख्य समाचारका मूल शीर्षकहरू। प्रधानमन्त्री प्रचण्डको चीन र अमेरिका भ्रमण सुरु। हिजो अमेरिकातर्फ प्रस्थान। राजधानीको 3 कुनेमै 4 जनाको हत्या। सोधपुछका लागि थप 4 जना प्रहरीको नियन्त्रणमा। हत्यामा प्रयोग भएको हतियार खोज्दै प्रहरी। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति काङ्ग्रेस महामन्त्री गगन थापाको असन्तुष्टि। 60 किलो सुन अनुसन्धानमा त्रुटि। अघिल्लो दिन राजस्वले छाडेको थियो ट्याक्सी चालक र हर्कराजलाई। विशेष ब्युरोको सहयोगमा भोलिपल्ट पक्राउ। संविधान दिवसमा विभूषण प्रदान नगर्ने सरकारको निर्णय। लाखौं युवाको भविष्यबारे नसोची देशको विकास सम्भव नभएको प्रधानमन्त्री दाहालको भनाई। चिकित्सक कुटपिटको विरोधमा बागमती प्रदेश सभा भवन अगाडि प्रदर्शन। शिक्षकद्वारा स्थानीय तह माताहत रहन अस्वीकार। देशभरका विद्यालय बुधबारबाट ठप्प पार्ने घोषणा। 90% माथि अङ्क नल्याउने शिक्षक बन्न अयोग्य रहेको केपी ओलीको भनाई। नेपालका जेलको अवस्था नरक जस्तो रहेको भनाई। रौतहट कारागारमा क्षमता भन्दा दोब्बर कैदी बन्दी। चिनिया आपराधिक समूहको पासोमा म्यानमारमा बन्धक बन्दै नेपाली। पोखरीमा डुबेर 2 जना बालिकाको मृत्यु। नाडा अटो शोमा आएकाहरू पेट्रोल गाडीबाट विद्युतीयतिर मोडिए। मुम्बईमा विमान दुर्घटना, कम्तीमा 8 जना घाइते। दाइजोका कारण बिहे नभएपछि युवतीले सगरमाथा चढेर गरिन् विरोध। क्रिकेट खेलाडी उत्पादनका लागि बालेन र पारस बीच सम्झौता। क्रिकेटमा दक्षिण अफ्रिका का 7औं पटक 400 प्लस स्कोर गर्ने पहिलो देश बन्यो। आज मिति 2080 साल भाद्र महिना 31 गते आइतबार इस्वी सम्म 2023 सेप्टेम्बर 17 तारिक देश तथा विदेशका सम्पूर्ण ताजा समाचार लिएर आएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हिजो अमेरिका तर्फ उडेका छन्। हिजो साँझ 6 बजे कतार एयरलाइन्सको फ्लाइटबाट उनी अमेरिकाको न्युयोर्क तर्फ उडेका हुन्। 18 देखि 26 सेप्टेम्बरसम्म न्युयोर्कमा हुने संयुक्त राष्ट्र संघको महासभामा भाग लिन नेपालका तर्फबाट प्रतिनिधि मण्डलको प्रधानमन्त्री प्रचण्ड त्यसतर्फ जान लागेको हो। भ्रमण टोलीमा प्रधानमन्त्रीको सचिवालयबाट 5 जना र परराष्ट्र मन्त्रालयका प्रतिनिधिहरूको सहभागिता हुनेछ। प्रधानमन्त्रीको सचिवालयबाट स्वकीय सचिव गङ्गा दाहाल, फोटोग्राफर प्रदीपराज वन र 2 जना सुरक्षा गार्ड रहेका छन्। महासभाको 78औं सभालाई प्रधानमन्त्री प्रचण्डले असोज 4 गते नेपालका तर्फबाट सम्बोधन गर्नेछन्। न्युयोर्कमा रहँदा प्रधानमन्त्री प्रचण्ड दिगो विकास लक्ष्य सम्मेलन, क्लाइमेट एम्बिसन समिट लगायत अन्य महत्त्वपूर्ण एजेन्डा सहितका उच्चस्तरीय कार्यक्रममा सहभागी हुनेछन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले महासभामा सहभागी हुन पुगेका विभिन्न देशका राष्ट्र तथा सरकार प्रमुखको सम्मान दिने रात्रि भोजमा पनि प्रधानमन्त्री प्रचण्ड सरिक रहनेछन्। महासभा चलिरहँदा प्रधानमन्त्री प्रचण्डले विभिन्न देशका समकक्षी तथा प्रतिनिधि मण्डलसँग साइडलाइनमा भेटवार्ता गर्नेछन्। प्रधानमन्त्री प्रचण्ड असोज 5 गते अमेरिकाबाट सिधै चीन जाने तयारी रहेको छ। काठमाडौँको 3 कुनेमा 4 जनाको हत्या भएको छ। काठमाडौँ महानगरपालिका 32 स्थित 3 कुने नजिकै गैरी गाउँ दिव्य समिलमा शुक्रबार राति 4 जनाको हत्या भएको हो। जिल्ला प्रहरी कार्यालय काठमाडौँका एसपी कुमुद ढुङ्गेलका अनुसार घटनाबारे प्रहरीलाई गए राति 11:23 सूचना प्राप्त भएको थियो। तत्काल पुगेको प्रहरीले 4 जना मृत अवस्थामा फेला पारेको थियो। उनीहरूको शरीरका विभिन्न भागमा धारिलो हतियार प्रहार भएको एसपी ढुङ्गेलले जानकारी दिए। हत्या भएका मध्ये 3 जना एकै परिवारका हुन्। हत्या भएकोमा दोलखा घर भई हाल सोही कास्ट मिलमा गेट पालेको काम गर्ने वर्ष अन्दाजी 56 का कुमार भुजेल, उनकी श्रीमती वर्ष अन्दाजी 52 वर्षकी अम्बिका भुजेल, कुमारकी आमा वर्ष 76 की सुभद्रा भुजेल र मोरङ बेलबारी स्थायी घर भएका अन्दाजी 20 वर्षका नवीन राई रहेका छन्। घटनामा शंकास्पद 1 जनालाई प्रहरीले तत्काल पक्राउ गरेको थियो। पक्राउ पर्नेमा सोही घरमा बस्ने 28 वर्षीय दिपेन्द्र राई रहेका छन्। उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रमुख एआईजी दीपक थापाका अनुसार राईलाई कपडा र जुत्तामा रगत लागेको अवस्थामा पक्राउ गरिएको हो। उनले मदिरा सेवन गरेको पाइएको छ। अहिले 4 जनाको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल लगिएको र घटनाको थप अनुसन्धान भइरहेको एसपी ढुङ्गेलले जानकारी दिए। हाल हत्यामा प्रयोग भएको हतियार प्रहरीले खोजिरहेको छ। प्रहरी कार्यालयमा दिपेन्द्रलाई सोधपुछ भइरहँदा अपराध महाशाखाको टोली पनि घटनास्थलतर्फ पुगेको थियो। त्यसपछि तालिम प्राप्त कुकुर परिचालन गरिएको थियो। कुकुर जडीबुटीसम्म पुगेको थियो। सोही आधारमा प्रहरीले थप 4 जनालाई जडीबुटी क्षेत्रबाट नियन्त्रणमा लिई सोधपुछ गरिरहेको स्रोतले बताएको छ। आफै प्रहरी कार्यालय पुगेका विपिनको घटनामा संलग्नता छ कि छैन भन्ने कोणबाट पनि अनुसन्धान सुरु भएको काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका एसएसपी दिनेश मैना
मैनालीले जानकारी दिए। एसएसपी मैनालीका अनुसार समिलमा हत्या भएका नवीनलाई उनी भाइ भन्थे। आफ्ना बाबु पहिले सोही समिलमा काम गर्ने भएकाले नवीन बेला बेला त्यहाँ गइरहन्थे। आउजाउ भइरहने भएकाले कुमार भुजेलले परिवारसँग नवीनको सम्बन्ध राम्रै थियो। प्रहरीले नवीनको पृष्ठभूमि बारे पनि अनुसन्धान थालेको छ। घटनास्थलको मुचुल्का उठाएर शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल लगिएको छ। घटना भएको समिल दोलखाका एमाले नेता बालकृष्ण शिवाकोटीको हो। थप अनुसन्धानका लागि उपत्यका प्रहरी कार्यालय रानीपोखरी र प्रहरी परिसर काठमाडौँको टोली खटिएको प्रमुख थापाले जानकारी दिएका छन्। गैरी गाउँमा भएको सामूहिक हत्याको अनुसन्धानका लागि संयुक्त टोली गठन गरिएको छ। अनुसन्धानका लागि उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सोमेन्द्र सिंह राठौरको नेतृत्वमा संयुक्त अनुसन्धान टोली बनाइएको छ। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कान्तिबाल अस्पतालमा बालिका मृत्यु सम्बन्धी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्तिप्रति असन्तुष्टि व्यक्त गरेका छन्। स्वास्थ्य संस्थामाथि नै हिंसात्मक घटना भइरहँदा पनि प्रधानमन्त्री दाहालले सो अस्पतालको बालिका मृत्यु प्रकरणलाई सामसुम पार्ने ढङ्गले संसदमा आफ्नो अभिव्यक्ति दिएको भन्दै उनले असन्तुष्टि व्यक्त गरेका हुन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री दाहालले सो घटना कान्तिबाल अस्पतालको व्यवस्थापकीय कमजोरीका कारण हुन गएको बताएका थिए। पूर्व स्वास्थ्य मन्त्री समेत रहेका थापाले किटान गरेका दोषीलाई कारबाही हुने गरी प्रधानमन्त्रीले अभिव्यक्ति नदिएको र संसदमा पनि आफूलाई बोल्ने अवसर नदिएको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनले सो घटनामा संलग्न जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याउन सरकारसँग माग गरेका छन्। महामन्त्री थापाले मकवानपुरमा स्वास्थ्यकर्मीमाथि आक्रमण गर्नेहरूलाई पनि तत्काल हिरासतमा लिएर कारबाही प्रक्रिया अघि बढाउन सरकारलाई दबाब दिएका छन्। उनले भर्खरै संसदबाट पारित स्वास्थ्य संस्था सम्बन्धी ऐन अनुसार सो दुवै घटनालाई दोषीलाई सरकारले कडा कारबाही गर्नुपर्ने बताएका छन्। नागरिकलाई स्वास्थ्य संस्थाप्रति विश्वास दिलाउन र स्वास्थ्य कर्मीहरूलाई पनि आफ्नो सुरक्षाप्रति विश्वास गराउन पनि सरकारले मकवानपुर कान्तिबाल अस्पतालका घटनाका दोषीलाई तत्काल कारबाही गर्नुपर्ने थापाको भनाइ छ। महामन्त्री थापाले आफ्नो पार्टीले सरकारलाई राम्रो काम गर्नका लागि दबाब दिइरहने पनि दोहोर्याएका छन्। हङकङबाट तस्करी गरेर काठमाडौँ ल्याएको 60 किलो 716 ग्राम सुन अनुसन्धानमा राजस्व अनुसन्धान विभागले गम्भीर त्रुटि गरेको भेटिएको छ। साउन 2 मा राजस्व अनुसन्धान विभागले साँझ 6 बजेतिर क्याफे प्यासिफिकको उडानतर्फ ब्रेक प्याडमा ल्याएको सुन राजस्वको टोलीले नियन्त्रणमा लिएको थियो। तर त्यस दिन सुन बरामद गरेर विभागका अधिकारीहरूले सुन रिसिभ गर्न आएका हर्कराज राई र ट्याक्सी चालक अशोक लामालाई छाडेका थिए। त्यस दिन सुन सहितको ट्याक्सी पुल्चोक स्थित विभागको कार्यालयमा लगेर राखियो। भोजपुरको अरुण गाउँपालिका वडा नम्बर 4 घर हर्कराज राई सुन तस्करसँग लामो समयदेखि कनेक्सनमा रहेको सिआइबीले गरेको अनुसन्धानबाट थाहा भएको छ। 22/23/24 नम्बरको ट्याक्सीका चालक अशोक लामालाई विभागका अनुसन्धान अधिकृतहरूले साउन 3 मा फोन गरेर पुल्चोक स्थित कार्यालयमा बोलाएका हुन्। भोलिपल्ट विभागका अधिकारीहरूले बोलाउँदा हर्कराज आफू गएनन्, राजेन्द्र राईलाई पठाएका थिए। त्यसपछि राजस्व अनुसन्धान विभागले उनलाई पक्राउ गर्न प्रहरीको सहयोग मागेको थियो। हर्कराजलाई प्रहरीको विशेष ब्युरोले 3 गते मध्यराति पक्राउ गरेर राजस्वको जिम्मा लगाएको थियो। हर्कराज र तिब्बत मूलका भारतीय नागरिक 53 वर्षीय थाप्तेन छिरिङसँग गहिरो कनेक्सन भेटिएको छ। हर्कराजले प्रति खेपको 15,000 लिएर मासिक 4 पटकसम्म तस्करीको सुन एयरपोर्टबाट गोदामसम्म ओसार्ने काम गरेको सिआइबीको अनुसन्धानको निष्कर्ष छ। पछि हर्कराजको बयानको आधारमा थाप्तेन पक्राउ परे। साउन 4 मा राजस्व अनुसन्धान विभागले छिरिङ बस्ने पानी पोखरी स्थित कम्फर्ट हाउसिङमा खान तलासी गर्यो। करिब 100 किलो सुन लुकाएर ल्याएको सूचनाको आधारमा अपरेसन चलाएको विभागले साउन 3 मा सुनको परीक्षण रिपोर्ट पछि मात्रै हर्कराज र ट्याक्सी चालकको खोजी गरेको थियो। त्यस बीचमा तस्करसम्म सूचना पुगेको हुन सक्ने अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। अघिल्लो दिन सुन बरामद गरेर भोलिपल्ट सुन ओसार पोसारमा संलग्नहरूलाई बोलाएको तथ्य तस्करीमा संलग्न चिनिया नागरिक याओ पुचेङले आफ्नो बयानमा खुलाएका छन्। बयानमा पुचेङले भनेका सामान छुटाउन गएका हर्कराज राईले रेडी ट्रेड प्रणालीको आर्थिक वर्ष सकिएका कारण कम्पनीको नवीकरण नगरेसम्म सामान निस्किँदैन, कम्पनी नवीकरण गर्नुपर्छ, पैसा चाहियो भनेर टाँसी भन्ने थाप्तेन छिरिङलाई भनेका थिए। त्यसपछि मैले 1 लाख रुपैयाँ थुप्तेनलाई दिई कम्पनी नवीकरण गरेर सामान छुटाउन भनी पठाएकोमा 2023 जुलाई 18 मा हर्कराज राईले कम्पनी नवीकरण गरी माल वस्तु छुटाएर भन्सार कार्यालय बाहिर ल्याएको अवस्थामा राजस्व अनुसन्धान विभागले उक्त सुन समेत जेवर सहितको
सामान र मानिस नियन्त्रणमा लिएको रहेछ। त्यस दिन सामानहरू राजस्व विभागमा राखी मानिसहरू भोलि आउनु भनी छाडी पठाएको, तर भोलिपल्ट निजी टाँसी भन्ने थाप्तेन छिरिङले मलाई फोन गरी सामान छुटाउन हर्कराजले भन्सार एजेन्ट राजेन्द्र कुमार राईलाई मानिसहरूलाई पठाएको कुरा जानकारी दिँदै सामान छुटाउन राजस्व अनुसन्धान विभागमा 4 लाख जरिमाना तिर्नुपर्ने भयो। पैसा चाहियो भनेर पैसा मागे। आफूसँग त्यस दिन 50,000 मात्रै पैसा भएको र कतैबाट पैसा प्राप्त नभएपछि पछि बुझ्दा हर्कराज र थाप्तेनलाई पक्रेको थाहा पाएपछि भागेको पुचेङले बयानमा खुलाएका छन्। विभागले भन्सार विभागबाट सुन परीक्षणको रिपोर्ट आएसँगै सुन बरामदको सूचना चुहाएको थियो। त्यतिन्जेल हर्कराजबाट सूचना लिक भएर चिनिया तस्करहरू फरार भएको अनुसन्धानमा संलग्न सीआईबी का अधिकारीहरू बताउने गर्छन्। सुन प्रकरणमा संलग्न मुख्य भूमिकामा रहेकाहरूलाई प्रहरीले धेरै दिनपछि पक्राउ गर्न सफल भएको थियो। तस्करीमा संलग्न चिनिया नागरिक पेङ योङ सिन उर्फ आसिन र सुन पठाउने समूहका चोङ चिङ छवान उर्फ श्याम काठमाडौँबाट भागेको प्रहरीको अनुसन्धानको निष्कर्ष निकालेका छन्। श्याम लाजिमपाटबाट समूहको प्रमुख हुन्। सुन तस्करीमा टोखा समूह र लाजिमपाट समूह सक्रिय देखिएको केन्द्रीय अनुसन्धान ब्युरोको अनुसन्धानको निष्कर्ष रहेको छ। सरकारले संविधान दिवसमा राष्ट्रपतिबाट प्रदान गरिँदै आएको विभूषण यस पटक प्रदान नगर्ने भएको छ। शुक्रबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषदको बैठकले यो वर्ष विभूषण प्रदान नगर्ने निर्णय गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हरेक क्षेत्रमा युवाको सार्थक सहभागिताका लागि सरकारले रणनीतिक रूपमा काम गर्दै आएको बताएका छन्। शनिबार नेपाली युवा उद्यमशीलता शिखर सम्मेलन 2080 लाई सम्बोधन गर्दै उनले नेपाली युवालाई स्वदेशमै नै भविष्य देखाउन सहुलियतपूर्ण कर्जा सहजीकरण, युवा मैत्री लगानी वातावरण निर्माण, स्टार्टअप, नवप्रवर्तन र उद्यमशीलतालाई प्राथमिकताका रूपमा राखिएको बताएका छन्। आर्थिक वर्ष 2080-81 लाई सरकारले युवा उद्यमशीलता वर्षका रूपमा मनाउने घोषणा गरेको जानकारी दिँदै उनले यसबाट सकारात्मक परिणाम निकाल्न उनीहरूप्रति उत्साह र सहभागिताको पनि उत्तिकै आवश्यकता रहेको बताएका छन्। प्रधानमन्त्री दाहालले 7 दशक लामो सङ्घर्षपछि संविधान सभाबाट जारी भएको संविधानको शिक्षा, स्वास्थ्य र रोजगारीलाई नागरिकको मौलिक हकको रूपमा ग्यारेन्टी गरेको उल्लेख गरेका छन्। यही यथार्थलाई आत्मसात गर्दै सरकारले संघीय शिक्षा ऐन, संघीय निजामती सेवा ऐन लगायत महत्त्वपूर्ण ऐन संसदमा प्रस्तुत गर्ने निर्णय गरिसकेको छ। यी ऐनको निर्णयले निर्माण, संविधान प्रदान प्रदत्त मौलिक हकको कार्यान्वयन सहितको संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ कार्यान्वयन गर्न महत्त्वपूर्ण योगदान पुग्नेछ उनले भनेका छन्। उनले युवा उद्यमशीलतालाई प्रवर्धन र प्रोत्साहन गर्ने उद्देश्यले आयोजना गरिएको सम्मेलनले निकालेका जायज र सकारात्मक निष्कर्षलाई सरकारको तर्फबाट कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। युवा जनसङ्ख्या उच्च रहेको वर्तमान समय जनसाङ्ख्यिकी लाभांशको दृष्टिकोणले विशिष्ट अवस्थामा रहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले जनसाङ्ख्यिकी लाभांश नगुमाउन युवाको सर्वाङ्गीण विकासका निम्ति ध्यान केन्द्रित गर्नुपर्ने बताएका छन्। राष्ट्रिय युवा नीति 2072 अनुसार 16 देखि 40 वर्षको उमेर समूहको जनसङ्ख्यालाई युवा मानिन्छ। जनगणना 2078 अनुसार त्यस्ता युवाको जनसङ्ख्या 1,24,00,000 अर्थात् 42.56% रहेको छ। त्यस्तै दाहालले केही महिनाभित्र विदेशमा रहेका 25 लाख नेपाली युवालाई कोषमा आबद्ध गर्ने लक्ष्य लिएका छौं उनले भनेका छन्। अनौपचारिक क्षेत्र र स्वरोजगार क्षेत्रमा क्रियाशील श्रमिकहरूलाई पनि योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा आबद्ध गर्ने प्रक्रियाले तीव्रता पाएको छ। यो कार्यक्रमलाई थप प्रभावकारी बनाएर युवाले देशभित्रै भविष्य देख्ने वातावरण निर्माण गर्ने जिम्मेवारी पनि हाम्रै काँधमा रहेको बताएका छन्। चिकित्सक कुटपिटको विरोधमा हेटौडामा बागमती प्रदेश सभाको भवन अगाडि प्रदर्शन गरिएको छ। हेटौडामा रहेको चिकित्सक तथा स्वास्थ्य कर्मीहरूको समूहले हेटौडा 10 स्थित प्रदेश सभा भवन अगाडि प्रदर्शन गरेका हुन्। शनिबार बिहान 11 बजेबाट प्रदेश सभाको बैठक बस्दैछ। प्रदेश सभा भवन अगाडि उपस्थित भएका स्वास्थ्य कर्मीले प्लेकार्ड सहित सुरक्षाको माग गरेका छन्। उनीहरूले चिकित्सक कुटपिटमा संलग्न सबैलाई पक्राउ गर्नुपर्ने भन्दै आन्दोलन गरिरहेका छन्। स्वास्थ्य कर्मीको आन्दोलनका कारण अहिले यहाँको सुरक्षा अवस्था कडा पारिएको छ। आन्दोलनका कारण हेटौडामा स्वास्थ्य सेवा ठप्प छ। हेटौडाका निजी तथा सरकारी अस्पताल, मेडिकल क्लिनिक तथा डेन्टल इमर्जेन्सी बाहेकका स्वास्थ्य सेवा ठप्प पारेका छन्। बुधबार बिहान हेटौडा 1 भिन्तुना पथ स्थित सन्चो अस्पतालमा चिकित्सकमाथि सांगीतिक रूपमा आक्रमण भएको थियो। गत साउन 25 मा डेङ्गीबाट चितवनमा मृत्यु भएका हेटौडा 12 का राजेश प्रधानका आफन्तले अस्पताल भित्रै प्रवेश गरेर डाक्टरको लापरवाहीका कारण बिरामीको मृत्यु भएको भन्दै एनेस्थेसिया डाक्टर प्रशान्त बिडारी र डाक्टर विकास थापालाई कुटपिट गरेका थिए। यस्तै प्रमुख जिल्ला अधिकारी सूर्य सिडाईले जिल्लामा कार्यरत सम्पूर्ण डाक्टरहरूलाई काममा फर्किन अपिल गरेका छन्। हेटौडा अस्पतालमा करिब 1.5 घण्टा चिकित्सकसँग सुरक्षाको पूर्ण ग्यारेन्टी लिन राज्य तयार रहेको र घटनामा संलग्न सबैलाई कारबाही गरिने प्रतिबद्धता जनाउँदै उनीहरूलाई आन्दोलनको कार्यक्रम फिर्ता लिन आग्रह गरेका थिए। जवाफमा
नेपालमा डाक्टरहरूले नेपाल चिकित्सक संघले आन्दोलनको कार्यक्रम घोषणा गरेको अवस्थामा केही समय पर्खर हरेकको अवस्थामै रहेको जनाएका छन्। आइतबारबाट स्वास्थ्य सेवा पूर्ण रूपमा सञ्चालन गर्ने विषयमा चिकित्सकहरू सकारात्मक हुनुहुन्छ उनले भने। घटनामा संलग्नहरूलाई पक्राउ गर्न प्रशासनले आवश्यक काम गरिरहेको उनले बताए भने जिल्ला प्रहरी र प्रदेश प्रहरी कार्यालयलाई सीसीटीभी फुटेजको सूक्ष्म अनुसन्धान गरी घटनामा संलग्नहरूलाई पक्राउ गर्न अनुरोध गरेका छौं। शिक्षकहरूले सरुवा बढुवा नियुक्ति, कार्य सम्पादन, मूल्याङ्कन, सेवा सुविधा, नियमन लगायत रेखदेखमा स्थानीय तहको भूमिका अस्वीकार गरेका छन्। संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको शिक्षकलाई स्थानीय तह माताहत राख्ने व्यवस्था गरेको छ। यो व्यवस्थाप्रति असन्तुष्टि जनाउँदै नेपाल शिक्षक महासंघले शिक्षकका पेशागत सुरक्षा, हकित र सम्मानको माग राख्दै काठमाडौँ केन्द्रित आन्दोलनको घोषणा गरेको छ। महासंघ देशभरका सरकारी र निजी विद्यालयका शिक्षक कर्मचारीहरूको साझा संगठन हो। माध्यमिक तहसम्मको अधिकार स्थानीय तहलाई दिने संवैधानिक व्यवस्था अनुसार शिक्षकलाई स्थानीय तह अन्तर्गत राख्ने व्यवस्थाको विरोधमा विद्यालय बन्दसम्मको आन्दोलनका कार्यक्रम घोषणा गरिएको छ। शिक्षकको आन्दोलनप्रति सरकारवालाहरूले भने आपत्ति जनाएका छन्। महासंघले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर विधेयक संशोधन गर्न 18 बुँदे माग अघि सारेको छ। माग पूरा नभए असोज 3 गते देशभरका शिक्षकहरू काठमाडौँ केन्द्रित सडक आन्दोलनमा जुट्ने महासंघकी अध्यक्ष कमला तुलाधरले बताएकी छन्। देशभरका करिब 2.5 लाख शिक्षकहरूको आन्दोलन घोषणाले 34,000 विद्यालयका 70 लाख बालबालिकाको पढाइ बिथोलिने जोखिम बढेको छ। महासंघले विद्यालय बन्द गरी काठमाडौँको सडक आन्दोलनमा सहभागी हुन शिक्षक कर्मचारीहरूलाई आह्वान गर्दै विज्ञप्ति जारी गरेको छ। शिक्षा मन्त्रालयले गत बुधबार संसदमा दर्ता गरेको विधेयक प्रावधान अनुसारको माग अनुसार सच्याइ मात्र कक्षा कोठामा फर्कने चेतावनी शिक्षक नेतृत्वले दिएको छ। विधेयकमा शिक्षकहरूको नियुक्ति, सरुवा बढुवा, कार्य सम्पादन, मूल्याङ्कन कारबाहीमा स्थानीय तहलाई भूमिका दिएको छ। शिक्षकहरूले भने यो भूमिका केन्द्र वा त्यस अन्तर्गतको जिल्ला शिक्षा कार्यालय वा प्रदेश सरकार माताहत हुनुपर्ने माग गरेका छन्। विधेयकमा जिल्ला शिक्षा कार्यालय पुनः स्थापना गर्ने व्यवस्था राखिएको छ, तर उक्त व्यवस्था संविधान विरोधी हुने भन्दै स्थानीय तहका जनप्रतिनिधिले विरोध गर्दै आएका छन्। नगरपालिका संघ र गाउँपालिका महासंघ कार्यालय राख्ने नहुने अडानमा छन्। शिक्षकहरूले भने शिक्षा कार्यालयको भूमिका झनै बढ्ने गरी विधेयक संशोधन माग राखेका छन्। स्थानीय तहलाई शिक्षकको रेखदेख र नियमन गर्ने अधिकार दिँदा जनप्रतिनिधिबाट मनोमानी हुने महासंघको ठहर छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शिक्षाको विकास हुनका लागि दक्ष र सक्षम शिक्षक हुनुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा भएको बालसंघ बालबालिका कार्यक्रममा बोल्दै उनले शिक्षा क्षेत्रमा गुणस्तर हासिल गर्नका लागि योग्य शिक्षक हुनुपर्ने बताएका छन्। शिक्षामा करोडौं लगानी गरे पनि शिक्षाको स्तर कमजोर भएकाले सरकारले के गर्नु पर्ला भन्ने बालबालिकाको प्रश्नको उत्तर दिने क्रममा अध्यक्ष ओलीले आफ्नो अध्ययन विषयमा पर्याप्त ज्ञान भएको र त्यसलाई सम्प्रेषण गर्ने कला पनि उत्कृष्ट भएको व्यक्तिबाट गुणस्तरीय शिक्षा लिन सकिने बताएका हुन्। उनले भने सबै भौतिक सुविधा भए पनि शिक्षकको गुणस्तर राम्रो छैन भने राम्रो पढाइ हुन सक्दैन। शिक्षित र तालिम प्राप्त शिक्षक हुनुपर्छ। हाम्रोमा के छ, राम्रा विद्यार्थीहरू डाक्टर पढ्न जाने, इन्जिनियरिङ पढ्न जाने अनि केही भएन भने शिक्षकतिर जाने शिक्षा छात्र लिने अवस्था रहेको छ। शिक्षा विषय किन लिने भन्दा हेला गरेर लिने विषय होइन। 90% भन्दा बढी नम्बर ल्याउनेले नल्याउनेले शिक्षा छात्र पढ्नै दिनु हुँदैन। 90% ल्याउनेहरूले के शिक्षक भएर काम गर्छ त? शिक्षक छनौटमा हुने व्यक्ति आफ्नो विषयमा बहुप्रतिभाशाली हुनुपर्ने बताउँदै गरिबी लगायतका कारण बालबालिका विद्यालय जान नपाएको अवस्थामा उनीहरूका लागि अवसरको प्रबन्ध गरेर शैक्षिक गुणस्तर बढाउन सकिने केपी शर्मा ओलीले बताएका छन्। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले नेपालका जेलको अवस्था नरक जस्तो रहेको टिप्पणी गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले पूर्वपक्षका लागि जेल पठाइएका आधा मानिसले जेलकै कारण मानसिक सन्तुलन गुमाउने अवस्था रहेको बताएका छन्। अदालत अनुसन्धान र पूर्वपक्षको लागि आएका आरोपित सबैलाई थुनामा पठाउनुपर्छ भन्ने कुरामा दृढ रिजिट रहेको उनको भनाइ छ। मुद्दाको सुनवाई लम्बिने र थुनामा गएकाले जेल बसाई पनि लम्बिने गरेको बताएका छन्। यसले गर्दा निर्दोष मान्छे अपराधी भएर निस्कने बताएका हुन्। उहाँले कैदीहरूलाई समय अनुकूलको व्यवहार परिवर्तन गराउन नसक्नु सरकारको कमजोरी भएको बताएका छन्। कार्यक्रममा बोल्दै नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक टेकबहादुर राईले कानुन व्यवसायीहरूले अभियुक्तलाई भेट्ने व्यवस्थाको दुरुपयोग गराएको बताएका छन्। उनले कानुन व्यवसायीहरूले मुद्दाको सुरुको चरणबाट नै परामर्श गर्न र लिन पाउने व्यवस्थालाई दुरुपयोग गर्दै दबाव सिर्जना गर्ने गरेकाले यो व्यवस्थाबारे सबैले पुनरावलोकन गर्नुपर्ने बताएका हुन्। उनले कानुन व्यवसायीहरूले कुन स्तरसम्मको परामर्श गर्ने भन्ने कुरालाई ध्यान दिनुपर्नेमा जोड दिएका छन्। कारागार कार्यालय
गौर रौतहटमा क्षमताभन्दा दोब्बर कैदीबन्दी राखिएको छ। जीर्ण भवनमा क्षमताभन्दा बढी कैदीबन्दी राखिएपछि कैदीबन्दी त्रासमा बस्नुका साथै दैनिक क्रियाकलापमा समेत शास्ति भोग्न बाध्य छन्। सन् 1990 मा गौर नगरपालिका 8 मा निर्माण गरिएको उक्त कारागार जीर्ण हुँदै पनि जोखिम मोलेर कैदीबन्दी राखिएका छन्। अधिकतम 200 र न्यूनतम 160 क्षमता भएको उक्त कारागारमा अहिले महिला, पुरुष र बालबालिका गरी 381 कैदीबन्दी रहेका छन्। कारागार प्रमुख मणिभूषण शाहका अनुसार 189 पुरुष र 14 महिला कैदीबन्दी रहेका छन् भने थुनुवामा 171 पुरुष र 4 महिला 2 बालबालिका गरी जम्मा 381 कैदीबन्दी रहेका छन्। कारागारको छतमाथि जस्ता पाताले छाएको टहरा निर्माण गरी 76 कैदीबन्दीलाई राखिएको प्रमुख शाहले जानकारी दिए। उनका अनुसार कारागारमा किचन, बरन्डा, भर्याङमा समेत कैदीहरूलाई राखिएको छ। शौचालय जानदेखि नुहाउन समेत कठिन हुने गरेको भेटघाटका क्रममा रहेका कर्तव्य ज्यान मुद्दाका कैदी महताब आलमले गुनासो गरेका छन्। कर्तव्य ज्यान मुद्दाका एक महिला जो 7 महिनाको गर्भवती हुनुहुन्छ, उहाँलाई झनै कठिनाइको सामना गर्नु परेको छ। कर्तव्य ज्यान मुद्दाका कैदी विष्णु रायले भने ठाउँको अभावका कारण राति सुत्न निकै समस्या हुने गरेको उनको गुनासो छ। दिनमा जसो तसो समय कटिन्छ तर रातमा समय काट्न निकै अप्ठ्यारोको सामना गर्नुपर्ने चौकीदार मनोज कुमार बैठाले सुनाएका छन्। जुनसुकै बेला जीर्ण भवन भत्किने सम्भावना रहेकाले त्रासमा रात बिताउने गरेको उनको भनाइ थियो। भवन निकै पुरानो भएकाले बर्खायाममा चुइने, गर्मीयाममा गर्मीले बसी नसक्नु जस्ता समस्याका गुनासो पटक पटक कैदीबन्दीहरूलाई आउने गरेको छ। कारागार प्रमुख शाहले भने हामीले माताहतका माथिल्लो निकायमा उनीहरूको पीडा बारे बारम्बार जानकारी गराएका छौं। कारागारको चारैतिरको पर्खाल जीर्ण भएको, ठाउँ ठाउँमा चर्केको, बाङ्गो भएकाले भवन भत्कने सम्भावना तिकै रहेको भन्दै तत्काल पर्खालको मर्मर सरमार गर्नुपर्ने आवश्यकता रहेकोमा उनले जोड दिएका छन्। 10 कट्ठा 10 धुरमा निर्माण भएको कारागारको जग्गा पूर्जा रहे पनि दक्षिणतिर 2 देखि 3 कट्ठा व्यक्तिले अतिक्रमण गरेको बताउँदै जेलर शाहले सुरक्षाको दृष्टिकोणले पनि गौर कारागार संवेदनशील रहेको बताएका छन्। पर्खाल ठुलो नहुनुले पनि जोखिमको सामना गर्नुपर्ने उनको भनाइ थियो। भेटघाट कक्ष र फोन गर्ने ठाउँ साँगुरो छ। ढल निकासाको उचित व्यवस्था नहुँदा समस्या भइरहेको छ। म्यानमारमा झन्डै 200 नेपाली बन्धक फिरौतीमा मात्रै 18 करोड भन्दा धेरै रकम बुझाएको अनुमान गरिएको छ। आकर्षक जागिरको प्रलोभनमा थाइल्यान्ड हुँदै म्यानमार पुर्याइएका नेपालीहरूलाई जबरजस्ती अनलाइन ठगीमा लगाउने गरेको खुलासा भएको छ। गत वर्ष भदौ 6 गते म्यानमारबाट काठमाडौँ उर्लिँदा सनसाइन परिवर्तित नामलाई लागेको थियो। अब त पक्कै बाँचु। सनसाइनको जीवनमा कस्तो घटना भयो र परिबन्धको डोरी कसरी कसिँदै गयो त्यो बुझ्न उनको कथा काफी छ। सनसाइनको कथामा कसरी पढा लेखा र कम्प्युटरको ज्ञान भएका नेपाली युवा चिनिया आपराधिक समूहको प्रलोभनमा परेर साइबर दास बनिरहेका छन् र उनीहरू कसरी जोखिमपूर्ण अपराधमा प्रयोग भइरहेका छन् भनेर बुझ्न सकिन्छ। झन्डै 3 वर्ष अघि चिनिया भाषाको दोभाषी काम गर्ने एकजना दिदी पर्नेले चिनिया नागरिक जोन सन भन्ने लियाङ जुनसँग काठमाडौँमा उनको भेट गराइदिएकी थिइन्। ब्युटी पार्लरको सिप भएकी उनलाई त्यही भेटमा जोनसनले मासिक 15,000 तलबमा मसाज र नेल आर्ट गर्ने कामको प्रस्ताव गरेका थिए। यही भेटपछि उनले जोनसनको लैनचौर स्थित ब्युटी पार्लरमा काम थालेकी थिइन्। एक दिन जोनसनले सबै कर्मचारीलाई राखेर सुनाए, तपाईहरुमध्ये कोही थाइल्यान्डमा कम्प्युटर टाइपिङको काममा जान इच्छुक हुनुहुन्छ भने मासिक 1,50,000 भन्दा धेरै तलब हुन्छ, जाँदा 1 लाख खर्च लाग्छ। यस्तो अपराध चलाउनेहरूले दक्षिण एसियाका भारत, बंगलादेश, म्यानमारदेखि जम्बिया, जिम्बाब्वे लगायतका देशका अंग्रेजी भाषा जान्ने र कम्प्युटरमा ज्ञान भएका युवाहरूलाई आकर्षक जागिरको प्रलोभन देखाएर कम्बोडिया र म्यानमारमा पुर्याई बन्धक बनाएर उनीहरूलाई भने अनुसारको काम गर्न बाध्य पार्दै आएका छन्। यसरी दासत्वपूर्ण अवस्थामा पुर्याइएर निर्देशन अनुसार काम नगरे शारीरिक र मानसिक यातना दिने, खाना नदिई थुनेर राख्ने, उनीहरूलाई कतैबाट सहायता खोज्न नसक्ने गरी बन्धक बनाएर राख्ने गरिन्छ। यसरी बन्धक बनाएका कतिपयलाई मोडल जस्तै अभिनय गरेर ठग्ने काममा प्रयोग गर्न बाध्य बनाइन्छ भने कतिपयलाई यौन कोठीहरूमा काम गरेर जसरी भर्चुअल सेक्सका लागि काममा लगाउने गरिएको छ। मुरङको ग्राम थानमा नुहाउने क्रममा पोखरीमा डुबेर 2 बालिकाको मृत्यु भएको छ। शनिबार बिहान 11:30 बजे ग्रामथान गाउँपालिका 2 स्थित रम्बादेवको माछा पोखरीमा डुबेर 2 जना बालिकाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका डीएसपी रञ्जन कुमार दाहालले जानकारी दिएका छन्। ग्रामथान 2 खुनिया कटाका घनश्याम माझीकी छोरी 12 वर्षीय समीक्षा माझी र मनोज खवासकी छोरी 10 वर्षीय रेजिना खवासको
मृत्यु भएको हो। दुवैजना पोखरीमा डुबेको देखिएपछि स्थानीयले उद्धार गरी अस्पताल लगेको थियो। उनीहरूलाई विराटनगरको कोशी अस्पताल लगिएको थियो। त्यहाँ उपचारको क्रममा चिकित्सकले मृत घोषणा गरेको डीएसपी दाहालले बताएका छन्। मुगुमा समेत भेटिए डेङ्गीका बिरामी। जिल्ला अस्पताल डेङ्गी संक्रमणका बिरामी फेला परेका छन्। उच्च ज्वरो आउने, टाउको दुख्ने, रक्तचाप घट्ने, शरीरमा पानीको मात्रा घट्ने र शरीरमा आलस्य आउने भएपछि अस्पताल आएका बिरामीहरूको चेक जाँच गर्दा डेङ्गी रोग पुष्टि भएको चिकित्सक अर्जुन भामले बताएका छन्। अहिलेसम्म 3 जना बिरामीहरूलाई डेङ्गीको संक्रमण देखिएको उनले बताएका छन्। अस्पताल जाँच गर्न नआई घरमै यस रोगले थालिएका बिरामी पुनः पनि हुन सक्ने उनको भनाइ छ। हिमाली जिल्ला भएकाले विगतमा यो रोग नदेखिएको भए पनि पछिल्लो समयमा नेपालगञ्ज सुर्खेतबाट गाडीहरूमा धमाधम मुगु आउँदा लामखुट्टेहरू गाडीसँगै जिल्लामा भित्रिँदा डेङ्गीको संक्रमण बिस्तारै देखिन थालेको अस्पतालले जनाएको छ। डेङ्गी संक्रमितले अत्याधिक मात्रामा पानी खानु पर्ने र शरीरलाई सुक्खा राख्न पनि नहुने चिकित्सकको भनाइ छ। यो रोग लामखुट्टेको टोकाइबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने भएकाले लामखुट्टेको टोकाइबाट बस्नुपर्ने डाक्टर नकुल साईले जानकारी दिएका छन्। गाउँ बस्तीहरूमा प्राय जसो ज्वरोका बिरामीहरू बढेकाले सचेत नरहे यसले महामारीको रूप पनि लिन सक्ने उनको भनाइ छ। सवारी साधनको खरिद बिक्रीमा नेपालको सबैभन्दा ठूलो मेला नाडा अटो सो 2023 को 15औं संस्करण काठमाडौँको बिर्कुटी मडममा भइरहेको छ। 26 भदौदेखि सुरु भएको यो मेला 6 दिनसम्म चल्नेछ। नाडा अटो सोमा 2 पाङ्ग्रे गाडीका 22, कमर्सियल गाडीका 7 र कारका 16 वटा स्टल रहेका छन्। यस्तै सवारी साधनका पार्ट पूर्जासँग सम्बन्धित 42 वटा स्टल छन्। यस सोमा आएका पेट्रोल तथा डिजेलबाट चल्ने गाडी हेर्न आएका ग्राहकहरू भने पेट्रोलबाट चल्ने गाडीको सट्टा विद्युतीय गाडीतिर आकर्षित भएका छन्। हरिसिद्धिबाट रोयल इनफिल्डको हन्टर मोटरसाइकल हेर्न आएका सुमित श्रेष्ठ पनि विद्युतीय गाडी किन्ने भन्ने सोचमा पुगेका छन्। यहाँ आउँदा विद्युतीय गाडीको ठुलो माहौल रहेछ। हाम्रो रेन्जमा अहिलेको टाटाको गाडीहरू रहेछन्। खासमा बाइक किन्ने सोचले आएको हो तर टिभीले तान्ला जस्तो छ उनले भने। साथीहरूसँग फेरि पनि आउने सो हेर्न आउने योजना रहेको उनले सुनाए। बजारमा चलेका बाइक नयाँ गाडी खोज्दै आएका जोरपाटीका कुमार पुडासैनीले स्कर्पियो मन परेको बताए। अहिले महिन्द्राले ल्याएको स्कर्पियो बबाल रहेछ, त्यसमा मेरो मन लाग्यो, तर स्पोर्ट्स कारहरू जस्तै विद्युतीय सवारी देख्दा पनि दामी लाग्यो पुडासैनीले भने। उनले पछिल्लो समय भित्रिएका नयाँ गाडी बारे जानकारी भएकाले मेलामा आएको बताएका छन्। विद्युतीय सवारीमा आकर्षण एकदम राम्रो छ। यहाँ अन्य इन्धनबाट चल्ने सवारी हेर्न आएकाहरू पनि विद्युतीय सवारी देखेपछि मन फेरिन्छ। फेरि पेट्रोल पनि यति धेरै महँगो नै छ उनले भने। अफ रोड राइडिङ बाइक हेर्न आएका भक्तपुरका सिमोन अमात्य सोमा आएपछि बाइकको साटो विद्युतीय सवारी किन्ने सोच बनाएका छन्। खासमा मलाई अहिले ब्लग बनाउँदै अफ रोड हिँड्न मन भएर बाइक हेर्न आएको थिएँ, तर यहाँ आएपछि पेट्रोल हालेर चल्ने बाइकमा केही रकम थप्यो भने ईभी गाडी आउने रहेछ, बरु गाडी नै किन्छु होला अमात्यले भने। अब पालो अन्तर्राष्ट्रिय खबरको। भारतको मुम्बई स्थित विमानस्थलमा भारी वर्षाका बीच बिहिबार साँझ एउटा सानो विमान दुर्घटना हुँदा 8 जना घाइते भएका स्थानीय सञ्चार माध्यमले जनाएको छ। विमान अवतरणका क्रममा धवान मार्गबाट चिप्लिएर 2 भागमा टुक्रिएको निजी विमानका चालक दलका 3 सदस्य सहित 8 जना सवार थिए। दुर्घटनापछि विमानस्थलको धवान मार्ग केही समयका लागि रोकिएको थियो, जसका कारण उडान आगमन र प्रस्थानमा ढिलाइ भएको थियो। विमानस्थलले जारी गरेको छोटो विज्ञप्तिमा भनिएको छ, विशाखापट्टनमबाट मुम्बईका लागि उडान भएको VT DVL लियरजेट 45 विमान स्थानीय समय अनुसार साँझ 6:47 धवन मार्गमा चिप्लिएर दुर्घटनाग्रस्त भएको थियो। नागरिक उड्डयन महानिर्देशनालय DGCA ले अनुमति दिएपछि रनवे सञ्चालनका लागि खुल्ला गरिएको थियो। विमानस्थलमा भिजिबिलिटी 700 मिटर रहेको बताइएको छ। हाम्रो समाजमा दाइजो प्रथा अहिले पनि कुरीतिकै रूपमा रहेको छ। यसका कारण दिनहुँ महिलाको पर्दाटन झेलिरहनु परेको छ भने वर्षेनी कतिपय महिलाहरूले ज्यानै समेत गुमाउनु परेका छन्। यस्ता प्रथा छिमेकी मुलुक भारतमा झनै जरो गाडेर रहेको छ। त्यही दाइजो प्रथाका कारण बिहे नभएपछि एकजना भारतीय युवतीले सगरमाथा चढेर अनौठो विरोध प्रदर्शन गरेकी छन्। दाइजो प्रथाको विरोधमा सगरमाथा चढ्ने ती महिलाको नाम स्मिता गुघे हो। महाराष्ट्रको पुणेमा बस्ने स्मिता एक पर्वतारोही हुन्। स्मिताको हुत्र यात्राको सुरुवात दाइजो प्रथाको विरुद्धमा भएको थियो। आफ्नै बिहेको कुरा चलेको केटा पक्षबाट 18 लाख भारु दाइजो माग भएपछि उनले त्यसको विरोध गर्दै साथै महादेशका अग्ला हिमाल आरोहण गर्ने निधो गरिन्। र खेल खबरमा आज केही क्रिकेटका प्रसङ्ग। बागमती प्रादेशिक क्रिकेट संघले काठमाडौँ महानगरपालिकासँग क्रिकेट विकासका लागि सहकार्य गर्ने भएको छ। बागमती क्रिकेटका अध्यक्ष पारस खड्का र काठमाडौँ महानगरपालिकाका प्रमुख बालिन शाहबीच सहकार्यका लागि सहमति भएको। खड्काले सामाजिक सञ्जालमा बागमती प्रदेश र महानगर बीच सम्झौता भएको तस्बिर पनि सार्वजनिक गरेका छन्। उनका अनुसार काठमाडौँ क्रिकेट प्रशिक्षक विकास कार्यक्रम सञ्चालन हुने र कार्यक्रममा काठमाडौँका 50
विद्यालय स्तरमा क्रिकेट प्रशिक्षकलाई तालिम दिइने उल्लेख छ। 5 दिने उक्त कार्यक्रमका लागि काठमाडौँ महानगरले आर्थिक सहयोग गर्नेछ। कार्यक्रम असोज 16 गतेदेखि 20 गतेसम्म सञ्चालन हुनेछ, जहाँ प्रशिक्षकहरूलाई अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल ICC को लेभल ओ क्रिकेट प्रशिक्षक तालिम प्रदान गरिनेछ। नेपाली राष्ट्रिय क्रिकेट टोलीले उल्लेखनीय उपलब्धि हासिल गर्दा ग्रासरुट क्रिकेट स्तरमा क्रिकेट प्रशिक्षक तथा प्रशिक्षार्थीको अनुपात निकै न्यून रहेको हाम्रो बुझाइ छ। पारसले लेखेका छन्, यस समस्यालाई सम्बोधन गर्न बागमती प्रदेश क्रिकेट सङ्घ तथा काठमाडौँ महानगरपालिकाको सहकार्यमा काठमाडौँ क्रिकेट प्रशिक्षक विकास कार्यक्रमको आयोजना गरेका छौँ। यस कार्यक्रमले काठमाडौँ जिल्लाका 50 विद्यालय स्तरका क्रिकेट प्रशिक्षकहरूलाई तालिम दिई सहर भरका इच्छुक क्रिकेट खेलाडीहरूलाई क्रिकेटको ज्ञान र सिपहरू फैलाउन सहयोग गरी एक कोसेढुङ्गा बन्न सक्ने विश्वास गरेका छौँ। कार्यक्रमपछि ग्रासरुट स्तरदेखि सम्भावना बोकेका क्रिकेट खेलाडीको संख्या बढाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका लागि तल्लो स्तरबाटै क्षमता अभिवृद्धि गर्ने विश्वास गरेको पारसको भनाइ छ। कार्यक्रमका लागि महानगरपालिकाले बागमती प्रदेश क्रिकेट सङ्घको प्राविधिक सहयोगमा महानगरपालिका अन्तर्गतका केही स्कुल तथा वडाहरूमा क्रिकेट नेट राख्ने व्यवस्था समेत गरिरहेको पारसले जानकारी दिएका छन्। र अन्त्यमा दक्षिण अफ्रिकाले एक दिवसीय क्रिकेट इतिहासमा सर्वाधिक 400+ रनको स्कोर बनाएको छ। टिमले शुक्रबार 7औं पटक 400 रनको आँकडा पूरा गरेको हो। दक्षिण अफ्रिकाले 400 रनको आँकडा पूरा गर्ने क्रममा भारतलाई पछि पारेको हो। भारतले 6 पटक 400+ रन बनाएको छ। त्यस्तै इङ्ल्यान्डले 5 पटक बनाउँदा अस्ट्रेलिया र श्रीलङ्काले 2-2 पटक र न्युजिल्यान्डले र जिम्बाब्वेले समान 1-1 पटक र 400+ रन बनाएका छन्। शुक्रबार भएको खेलमा हेनरी क्यालेसेनले विस्फोटक इनिङमा दक्षिण अफ्रिकाले अस्ट्रेलियालाई 164 रनले पराजित गरेको छ। 500 खेलको एक दिवसीय सिरिज अन्तर्गत चौथो खेलमा जित निकालेसँगै सिरिजलाई दक्षिण अफ्रिकाले 2-2 को बराबरीमा ल्याएको छ। अब सेप्टेम्बर 17 मा यी दुई बीचको अन्तिम तथा निर्णायक खेल हुनेछ। सेन्चुरियनमा टस जितेर दक्षिण अफ्रिकाले पहिलो ब्याटिङ गर्दै निर्धारित 50 ओभरमा 5 विकेट गुमाएर 416 रन बनाएको थियो। जवाफमा अस्ट्रेलिया 34.5 ओभरमा 252 रनमा अल आउट भएको थियो। 83 बलमा 174 रन बनाएका हेनरी क्यालेसेन प्लेयर अफ द म्याच घोषित भएका छन्। उता एसिया कपमा भारतले भने 12 वर्षपछि बङ्गलादेशसँग 6 रनको झिनो अन्तरले पराजित भएको छ। हवस् त, आजका लागि सम्पूर्ण समाचार अन्त्यसँगै हामीलाई बिदा दिनुहोस्। दैनिक ताजा समाचार अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न र सँगै रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।